एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज म रविन्द्र पौडेल कार्यक्रम हो ऑपरेशन बी न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो ऑपरेशन बी न्यूज जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकबिन देशमा एउटै शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने उद्घोषका साथ जन्म भएको नेपाल कम्युनिस्ट पार्टी नेकपामा दिन प्रतिदिन विवाद बढ्दै गएको छ विवाद समाधानका निम्ति शीर्ष नेताहरूले निरन्तर प्रयास गरिरहेको भनिए पनि हालसम्म विवाद समाधानको दिशामा अघि बढेको छैन 2075 साल जेठ 3 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बीच एकीकरण भयो एकीकरणको 3 महिनाभित्रै सम्पूर्ण एकीकरण प्रक्रिया सम्पन्न गर्ने भनिएको थियो सैद्धान्तिक वैचारिक लाइन पनि मिलाएर एकीकरण भएको थियो तर आज 2 वर्ष पुरा भएर 3 महिना लागिसक्दा पनि एकीकरणको प्रक्रिया पुरा त भएन नेकपा फुटको दिशातिर अघि बढेको छ पछिल्लो समय नेताहरूको कार्यशैली र अभिव्यक्तिले पार्टी फुटको दिशामा उद्धत रहेको देखाउँछ यद्यपि नेताहरू पार्टीलाई फुटबाट बचाई एकताबद्ध पार्टी बनाउने आश्वासन भने दिइरहेका छन् एकीकरणदेखि नै नेकपाभित्र मौलाएको विवाद असन्तुष्टि र शक्ति सङ्घर्ष निर्णायक मोडमा पुगेको छ पार्टीका 2 अध्यक्ष 2 कित्तामा उभिएका छन् पछिल्लो समय जारी स्थायी कमिटी बैठक अनिश्चितताको भुमरीमा परेको छ नेकपाको विवाद कहिले र कसरी समाधान होला कसैले भन्न सक्ने अवस्था छैन शीर्ष नेताहरू नै पार्टी अनिर्णय र अनिश्चयको बन्दी बनिरहेको स्वीकार गर्छन् आज हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको शक्ति सङ्घर्ष विवाद र सहमतिको नालीबेली प्रस्तुत गर्नेछौँ कार्यक्रम बिग न्युजमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद दिन प्रतिदिन समाधान नहुने दिशातिर अघि बढेको छ नेताहरू सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा उत्रिन थालेका छन् भने दैनिक जसो हुने भेटघाट छलफलले पनि कुनै निष्कर्ष निकाल्न सकेको छैन दोस्रो तेस्रो तहका नेता तथा पार्टीका आम नेता कार्यकर्ताको दबावको बिचमा पनि शीर्ष नेताहरूले सहमतिको बिन्दु बनाउन सकेका छैनन् राज्यको महत्त्वपूर्ण ओहदामा रहेका नेतादेखि पार्टीका महत्त्वपूर्ण ओहदामा रहेका नेताहरू सार्वजनिक रूपमा आरोप प्रत्यारोप र टिका टिप्पणीमा उत्रिनुले पार्टी दिनानुदिन विग्रहको बाटोमा हिँडेको देखिन्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद झन्झन बढ्दै गइरहेको छ शीर्ष नेताहरू सार्वजनिक रूपमा एकअर्काप्रति खनिन थालेका छन् भने दैनिक जसो हुने भेटघाटमा पनि कुनै सहमति जुट्न सकेको छैन असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै अन्तत अनिश्चितकालसम्मको लागि स्थगित भएको छ स्थायी कमिटी बैठकका बहुमत सदस्यले प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा माग गरेपछि बैठक निष्कर्षविहीन बनेको थियो नेकपा स्पष्ट 2 खेमामा विभाजन भइरहेको छ प्रधानमन्त्री ओली विरुद्ध अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले मोर्चाबन्दी गरेका छन् विगतमा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्छ भन्दै यही मोर्चामा सामेल भएका उपाध्यक्ष वामदेव गौतमले भने आफ्नो 6 बुदा पेश गर्दै ओलीलाई प्रधानमन्त्री र अध्यक्षमा कायम गराउनुपर्छ भनेका छन् गौतमले मध्यमार्गी धार समातेका छन् गौतमलाई प्रधानमन्त्री र प्रचण्डले आफ्नो समूहमा पार्ने प्रयत्न गरिराखेका छन् भने स्थायी कमिटी सदस्यहरूलाई पनि तानातान गर्ने क्रम चलिरहेको छ नेकपाको विवाद दिन प्रतिदिन समाधान हुने भन्दा झन्झन विवाद उत्कर्षमा पुग्ने गरेको छ यो विचारधारासँग सम्बन्धित प्रश्न पनि हो होइन अब जनताको जनवाद कि अब हिजोको जब जब कुन आत्मसात गर्ने पार्टी एकताको मर्म आत्मसात गर्ने कि पार्टी फुटो विभाजनको मर्म विभाजनलाई प्रश्रय दिने भन्ने प्रश्न मुख्य प्रश्न हो अहिलेको मुख्य विषयवस्तु भनेको कारणतिक प्रश्न सैद्धान्तिक प्रश्न नै हो जो सैद्धान्तिक प्रश्न नेतृत्वसँगै गाँसिएको छ दुवै नेतृत्व बसेर चाहिँ अब जनताको जनवादलाई पारित गर्ने कमरेड माधव कुमार नेपालको नेतृत्वमा चाहिँ अब यो तपाईँलाई डकुमेन्ट लेखन समिति बनेको थियो त्यसले बनाएको जो कार्यनीति अगाडि जो पार्टीले केन्द्रीय कमिटी बैठकले निर्णय गरेछ पार्टी केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय मान्ने कि हिजो पूर्व एमाले
गरेको महाधिवेशनको निर्णयलाई मान्ने भन्ने प्रश्न मुख्य कुरो चाहिँ विचारधारा राजनीतिसँग जोडिएको नेतृत्व प्रश्न पनि हो यो गाँसेको। स्थायी कमिटी बैठकको अन्यलको बिचमै 152 जना केन्द्रीय कमिटी सदस्यहरूले केन्द्रीय कार्यालय मार्फत अध्यक्ष द्वैमाझ केन्द्रीय कमिटीको बैठक माग गरेका छन्। तर प्रधानमन्त्री ओलीले कोरोना संक्रमणको त्रास देखाउँदै केन्द्रीय कमिटी बैठक बस्न नसक्ने बताइसक्नु भएको छ। पार्टीको सचिवालयमा एकपक्षीय नेताहरू केपी शर्मा ओली, रामबहादुर थापा बादल, ईश्वर पोखरेल र विष्णु पौडेल छन् भने अर्को पक्षमा पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठ रहेका छन्। वामदेव गौतमलाई आफ्नो पक्षमा पारेर बहुमत पुर्याउने खेलमा दुवै पक्ष लागेको भए पनि सम्भव भएको छैन। यसर्थ पार्टी कमिटीको कुनै पनि बैठक बस्ने अवस्था रहेको छैन। बैठक नबस्दा एकअर्काको मन नमाझिने र कुनै निर्णय हुन नसक्दा पार्टी दिन प्रतिदिन विभाजनको सङ्घारमा पुगेको देखिन्छ। केही दिन अघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा अर्का अध्यक्ष केपी शर्मा ओली पार्टी विभाजन गर्न उद्यत रहेको बताउनु भएको थियो। सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा उत्रिनुले पनि पार्टी फुटको दिशामा जान लागेको प्रमाणित गर्छ। यस्तै बुधबार प्रचण्ड माधव समूहले आफू निकटको पत्रकारलाई बोलाएर केपी ओली नेतृत्वको सरकार र पार्टी सञ्चालनको सम्बन्धमा तीव्र आलोचना गरे। प्रचण्ड गठबन्धनले आफू निकटका सञ्चारकर्मीको भेलामा पार्टीभित्रको सङ्घर्ष पद प्राप्तिको लागि नभई खराब प्रवृत्तिका विरुद्ध रहेको बताएको छ। प्रधानमन्त्री केपी ओलीको कार्यशैलीका कारण पार्टी सञ्चालनमा समस्या रहेको भनाइ छ। नेकपा फुटाउन विभिन्न शक्ति लागि परेको र त्यस निम्ति जस्तो परिस्थिति आए पनि सामना गर्न तयार रहन आह्वान गरेका छन्। नेताहरूले यही अवस्थामा रहिरहे र पार्टी नेताहरू रूपान्तरणको दिशामा अगाडि नबढे विस्फोट हुने चेतावनी समेत दिएका छन्। नेपाली जनताले नेकपालाई आशा र भरोसाका रूपमा लिँदै जनमत दिए पनि त्यसअनुसार सरकारले जनताको भावना अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्। यता उक्त भेलाको बारे टिप्पणी गर्दै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली विरुद्ध दाहाल खनाल, नेपाल र नारायणकाजी श्रेष्ठको मोर्चाबन्दी रहेको बताउनु भएको छ। फेसबुकमा स्टाटस लेख्दै थापाले नेताहरू पद प्रतिष्ठा गुणबन्दी र भागभण्डामा लागेको आरोप लगाएका छन् भने नेकपा विभाजन र समाप्त पार्ने कसरत भइरहेको उहाँको भनाइ छ। यस्तै आरोप प्रत्यारोपमा लाग्दै गर्दा नेकपाको मिलन बिन्दु टाढिँदै गएको छ। पार्टीलाई विधि पद्धतिमा चलाउन नेताहरूले माग गरिरहेका छन्। कमसेकम कम्युनिस्ट पार्टी, सामूहिकतामा चल्ने पार्टी, सामूहिक निर्णयमा चल्ने पार्टी, यस्तो पार्टीमा सल्लाह बेगर चाहिँ चल्ने तरिका राम्रो हुँदैन। त्यसले आन्दोलनलाई, त्यसले पार्टीलाई राम्रो गर्दैन। चुनाव त यो मात्रै, यो दुईवटा एक भाव मात्रै यो चुनावले ल्यायो। फेरि पनि हामी राजनीति गर्नु छ नि, फेरि पनि निर्वाचन जानु छ नि। अब दुई वर्ष पछाडि निर्वाचन जाँदाखेरि हामी के भनेर जान्छौँ? सामूहिक नेतृत्व प्रणालीबाट जानुपर्छ भनेको त हो अहिलेको बहस भनेको। एक नेतृत्वले गर्दाखेरि बिग्रिँदो रहेछ। मुख्य नेताले कमजोरी गरेपछि उसलाई कसले लगाउन लगाउने? उसलाई विधानले पनि लगाउन लगाउन नसक्ने, अब सङ्गठनका कुनै पनि बैठकले लगाउन लगाउन नसक्ने, महाधिवेशन लगाउँछ भन्ने के ग्यारेन्टी भएर, त्यसले गर्दाखेरि चाहिँ सामूहिक नेतृत्व प्रणालीमा गयो भने समस्याको समाधान हुनसक्छ भन्ने कुरा हो। कम्युनिस्ट पार्टीको विधि पद्धति पनि त्यही हो। कोरोना त्रास फैलिरहेको छ, देश एउटा असहज परिस्थितिमा गुज्रिरहेको छ। सत्तारूढ नेकपाभित्रको राजनीति पनि त्यस्तै असहज परिस्थितिमा गुज्रिरहेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपाले यस्तो विषम परिस्थितिमा पनि जनताप्रति संवेदनशील हुन नसकेको आरोप लागिरहेको छ। स्थिर सरकार, विकास र समृद्धिको निम्ति मत पाएको नेकपाले जनमतको अपमान गरेको जनताको गुनासो छ। नेकपाले जनमतको कदर गर्दै एकताबद्ध हुन पहल गर्नुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरव र ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। नेताहरूले पार्टीलाई विधि र पद्धतिमा हिँडाउन प्रयत्न गर्नुपर्ने हो। एकले अर्कोलाई विधि पद्धतिमा नहिँडेको आरोप लगाइरहँदा वास्तविक रूपमा विधि र पद्धति अनुरूप नहिँडेको को हो त? आम प्रश्न छ। र पनि अध्यक्ष द्वय र सचिवालयका नेताहरूले पार्टीको वर्तमान समस्या समाधानमा गम्भीर रूपले लाग्नुपर्ने नेकपा नेता कार्यकर्ताहरू बताउँछन्। हिजो दुई अध्यक्षको सहमतिमा पार्टी चलेको र आज पनि दुई अध्यक्ष बीचको सहमतिमा मात्रै पार्टी चले विवाद समाधान भएर जाने तर्क पनि नेताहरूको छ। नेकपाभित्रको विवादले केवल नेकपालाई मात्रै असर गर्दैन, यसले सरकार सञ्चालनमा समेत प्रत्यक्ष असर पर्छ। फेरि ठुला ठुला राजनीतिक परिवर्तन सकेर भर्खरै नयाँ सङ्घीय ढाँचामा गएको बेला राजनीतिक खिचतानीमा राजनीतिक दल र नेताहरू लाग्ने हो भने राज्य प्रणालीमाथि नै कुदृष्टि पर्न सक्छ। फुटाउ र राजगरको नीति कसैले अवलम्बन गर्न सक्छ र उही राजनीतिक लडाइँकै चक्रव्यूहमा
फेरि पर्ने खतरा हुन्छ। त्यसैले नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर एकताबद्ध पार्टी बनाउँदै पार्टीको सम्पूर्ण शक्ति सरकार मार्फत जनताको मन जित्न केन्द्रित गर्नुपर्छ, अनि मात्रै जनमतको कदर हुनेछ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र शीर्ष नेताहरूको जिम्मेवारी र भूमिकाको बाँडफाँड विभिन्न समयमा भइरहेको भए पनि फेरि अहिले शीर्ष नेताहरूको जिम्मेवारीको सम्बन्धमा प्रश्न उठेको छ र नेकपा विवाद यसै कारण उत्कर्षमा पुगेको हो। प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीको अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा माग गरेपछि विवाद बढ्दै गएको हो। विवाद समाधानका निम्ति महिना दिन अघिदेखि विभिन्न चरणमा छलफल वार्ता भएको भए पनि हालसम्म निष्कर्ष निस्किन सकेको छैन। विवाद सुल्झाउनेतिर भन्दा शीर्ष नेताहरू अब झन् विवाद बल्झाउनेतिर लागेको देखिन्छ। ओली नेतृत्वको पक्ष र प्रचण्ड नेतृत्वको पक्ष बीच छुट्टा छुट्टै भेला र बैठकहरू हुन थालेका छन्। सार्वजनिक रूपमा पनि एकअर्का विरुद्ध बोल्न थालेका छन्। यसले नेताहरू बीचको दूरी बढिरहेको छ भन्ने स्पष्ट पार्छ। दुई हजार 74 सालको प्रतिनिधि सभाको निर्वाचनको अघि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीच चुनावी गठबन्धनको घोषणा भयो। यसले नेपाली राजनीतिमा तरङ्ग पैदा गर्यो, देश विदेशमा चर्चा परिचर्चाको विषय बन्यो। यो चर्चा परिचर्चाको विषयको मूल कारण निर्वाचन लगतै पार्टी एकीकरण गर्ने उद्घोष थियो। त्यसअघि एमाले र माओवादी एकले अर्कालाई आफू सच्चा कम्युनिस्ट र अर्को चाहिँ कम्युनिस्टको खोल मात्रै भन्ने आलोचना गर्ने गरेका थिए। एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोको अस्तित्व नस्वीकार्ने गरेका थिए। यी दुई पार्टीबीच एकीकरणको कुरा सुनेर आश्चर्य हुनु स्वाभाविक थियो। कतिपयले चुनावी प्रयोजनका लागि मात्रै गठबन्धन गरिएको अड्कलबाजी गरेका थिए। साझा घोषणा पत्र लिएर निर्वाचनमा हुमिएका यी दुई पार्टीले अत्याधिक बहुमत साथ निर्वाचन जिते, सरकार बनाए र अन्तत 2075 साल जेठ 3 गते दुई पार्टीको एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्माण गरे, दुई अध्यक्षको व्यवस्था गरे, 3 महिनाभित्रै एकीकरणको सम्पूर्ण प्रक्रिया पूरा गर्ने वचनबद्धता गरे। तत्कालीन नेकपा एमाले अङ्गीकार गरेको जनताको बहुदलीय जनवाद र माओवादीले अङ्गीकार गरेको 21 शताब्दीको जनवादलाई छाडेर जनताको जनवादलाई अङ्गीकार गरेको दस्तावेज बन्यो। यद्यपि तत्कालीन पार्टीको दुई सिद्धान्तलाई छाडेको नभई परिमार्जन गरेको भन्ने नेताहरूको भनाई रहँदै आएको छ। दुई पार्टीबीचको चुनावी गठबन्धनदेखि नै देशमा विकास र समृद्धिका चर्का भाषणहरू भए, राजनैतिक स्थिरता हुने विश्वास नेताहरूले दिलाए। नेकपा बनिसकेपछि त झन् देश विकास तीव्र गतिमा हुने, समृद्धिका कार्यक्रम आउने प्रतिबद्धता नेताहरूले कति गरे कति। एकीकरण प्रक्रियालाई रोक्नको निम्ति देशी विदेशी शक्तिहरूको हात रहेको र केही दिन मात्रै ढिला गरे एकीकरण सम्भव नहुने देखेर हतार हतार एकीकरण गरिएको नेकपा अध्यक्ष प्रचण्डले एकीकरणकै दिन र त्यसपछि कयौँ सार्वजनिक कार्यक्रममा भन्दै आउनुभएको छ। यसरी हतार हतार गरिएको एकीकरण प्रक्रियाका काम दुई वर्ष पुरा भएर 3 महिना बित्न लागिसक्दा पनि सकिएको छैन। नेता कार्यकर्ताको जिम्मेवारी टुङ्गो लागिसकेको छैन। जनअपेक्षा अनुरूपको सरकारले काम गर्न सकेको छैन। नेकपा झन्झन विवादित र फुटको दिशामा जान थालेको छ। देशमा एउटा मात्रै कम्युनिस्ट केन्द्र बनाउने उद्घोष गरेका नेताहरू पार्टीलाई गुट उपगुटमा विभक्त बनाई फुटको दिशामा धकेलिरहेका छन्। स्थिरताको नाममा मत पाएका उनीहरू सरकार ढाल्न नै भित्रैदेखि बल लगाइरहेका छन्। बाँडफाँड भागभण्डाको राजनीति मिलाउन नसकेका कारण नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको हो। एकीकरण पछिको एक वर्षसम्म नेकपाका नेताहरू बीच रहेको विवाद र असहमतिहरू बाहिर आएनन्। 9 सदस्यीय सचिवालय, 45 सदस्यीय स्थायी कमिटि र 441 सदस्यीय केन्द्रीय कमिटिको निर्माण भयो। प्रदेश कमिटि र जिल्ला कमिटिको पनि निर्माण भयो। केन्द्रीय कमिटि सदस्यहरूलाई जिल्लाको इन्चार्ज तथा जनवर्गीय सङ्गठनको इन्चार्जको जिम्मेवारी पनि दिइयो। यसपछि बिस्तारै नेकपाभित्र विवाद बढ्दै गएको देखिन्छ। केन्द्रीय कमिटि सदस्यहरूलाई जिम्मेवारी दिने, इन्चार्ज सह इन्चार्ज तोक्ने विषयदेखि मुख्यमन्त्रीको नियुक्तिको सम्बन्धमा सचिवालय सदस्य तथा वरिष्ठ नेता माधव कुमार नेपालले भित्री र बाहिरी रूपमा असन्तुष्टि व्यक्त गर्दै आएका थिए। अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड एकै ठाउँमा उभिएर सङ्गठनको काम अघि बढिरहेको थियो। महासचिव विष्णु पौडेललाई साथ लिएर प्रचण्डले पार्टीका कार्यक्रमहरू
सञ्चालन गर्नुभएको हो। यता ओलीले सरकार सञ्चालन गरिरहनु भएको थियो, बेला बेला माधव नेपालको असन्तुष्टिको बावजुद पार्टी चलिरहेको थियो। नेकपाको जनवर्गीय संगठनको एकता पूर्ण भइसकेको छैन, पोलिट ब्युरो गठन हुन सकेको छैन, विभिन्न विभाग आयोगहरूले पूर्णता पाएको छैन, वैचारिक साङ्गठनिक रूपमा कार्यकर्ताको तहसम्मै अन्तर्घुलन हुन सकेको छैन अझै पनि। तर अब पनि एकीकरण प्रक्रियाको काम पुरा गर्नुको साटो प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग्ने र ओलीलाई दुवै जिम्मेवारीमा कायम राख्ने समूहमा विभक्त भई नेकपाको विवाद नयाँ मोडमा पुगेको छ। त्यसो त पार्टी एकीकरण प्रक्रियादेखि नै नेकपाको शक्ति सङ्घर्ष सुरु भएको हो। नेकपाको सत्ता एक व्यक्तिमा केन्द्रित भएको भन्दै 2076 साल जेठ 15 गते अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली र आफूबीच आलोपालो सरकार सञ्चालन गर्ने सहमति भएको सार्वजनिक गर्नुभएको थियो। यसपछि आलोपालोको कुरा आजसम्म आइरहेको छ। ओली पक्षले स्थिरताको नाममा ओलीको निरन्तरता चाहिरहेका छन् भने ओली इतरले आलोपालो अनुरूप अथवा अन्य जिम्मेवारी दिएर भए पनि पद बाँडफाँड गर्नुपर्ने बताइरहेका छन्। गत असारमा सरकारले एकलौटी ढङ्गले काम गरेको भन्दै दाहाल र नेपाल एकजुट भई ओलीलाई हटाउन गठबन्धनको अभ्यास गरेका थिए। 2076 साउनको पहिलो सातासम्म पुग्दा ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हटाउन माधव प्रचण्ड सहमत भएका थिए। गठबन्धनलाई औपचारिक रूपमा लैजान सहमत भएका थिए। साउनको अन्तिम साता राष्ट्रपति विद्यादेवी भण्डारीको मध्यस्थतामा दुई अध्यक्षबीच छलफल भएको थियो प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने भन्नेमा। भदौमा पार्टीको एक नम्बरको वरिष्ठ नेताबाट माधव नेपाललाई झारेर झलनाथलाई बनाइएको थियो भने सचिवालयले वामदेव गौतमलाई पार्टी उपाध्यक्षमा प्रस्ताव गरेको थियो। कार्तिकसम्म प्रचण्डले कार्यकारी अध्यक्ष पाउनु भएको थिएन। पुरानो सहमति अनुरूप कार्यकारी दिन प्रचण्डले माग गरिरहनु भयो। 2076 साल मङ्सिर 4 गते सचिवालयले पुरानो सहमति भङ्ग गर्दै ओलीले सरकारको काम गर्ने र प्रचण्डले पार्टीको काम गर्ने भागभण्डा गर्यो। त्यसपछिका केही सचिवालय बैठक प्रचण्डको एकल अध्यक्षतामा पनि भए। यद्यपि ओलीले सहमति अनुरूपको कार्यकारी अध्यक्षको भूमिका आजसम्म नदिएको प्रचण्डको गुनासो रहँदै आएको छ। पुसदेखि फागुनसम्म पुग्दा ओली प्रचण्डबीच असहमति असमझदारी बढ्दै गयो। वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने सचिवालयको निर्णय ओलीले कार्यान्वयन गराउनु भएन। नेताहरूबीच झनै तिक्तता बढायो भने संविधान संशोधनको निम्ति कार्यदल बनाउने र भङ्ग गर्नेसम्मको निर्णय बिजुलीको गतिसरी भयो। चैतमा कोरोना नियन्त्रणमा सरकारलाई सघाउन उच्च स्तरीय राजनैतिक कार्यदल बनाउनु पर्ने अध्यक्ष प्रचण्डको प्रस्ताव आयो, तर ओलीले सरकार नै सक्षम रहेको भन्दै यसलाई अस्वीकार गर्नुभयो। 20 स्थायी कमिटी सदस्यले स्थायी कमिटी बैठकको माग गर्दै हस्ताक्षर दुवै अध्यक्षलाई बुझाए, तर बैठक बोलाइएन। 2077 वैशाख 8 गते सरकारले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेसँगै नेकपाभित्रको विवादले विस्फोटको रूप लियो र सो विवाद आजसम्म लम्बिँदै गइरहेको छ। अत्याधिक विवादको बीचमा अध्यादेश फिर्ता भयो। वैशाख 17 गतेको सचिवालय बैठकमा ओलीको प्रधानमन्त्रीबाट राजीनामा माग भयो भने बैठक तिक्ततापूर्ण रह्यो। वैशाख 20 गते ओलीले आत्मालोचना गरेसँगै राजीनामाको प्रसङ्ग दह्रो गरी उठेन। असार 10 गतेदेखि स्थायी कमिटी बैठक सुरु भयो। असार 10 गते एक कार्यक्रममा ओलीले नयाँ नक्सा जारी गरे बापत भारतले प्रधानमन्त्रीबाट हटाउन खोजेको र त्यसमा नेकपाकै नेताहरूको साथ रहेको अभिव्यक्ति दिएसँगै असार 16 गतेको बसेको स्थायी कमिटी बैठकमा ओलीको राजीनामा स्थायी कमिटी सदस्यहरूले मागे। असार 18 गते सरकारले संसद अधिवेशन अन्त्य गरेसँगै विवाद झन्चुलियो। त्यसै त पटक पटक स्थगन हुँदै स्थायी कमिटी बैठक अनिश्चितकालसम्मको निम्ति स्थगित भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल सहित प्रवक्ता नारायण काजी श्रेष्ठको समूहको नेतृत्व गर्नुभएको छ। प्रचण्ड नेपाल खेमा ओलीलाई दुवै पदबाट हटाउने दाउमा छ। यता ओलीसँग रामबहादुर थापा बादल, ईश्वर पोखरेल, विष्णु पौडेल हुनुहुन्छ। विगतमा प्रचण्डसँगै रहेका वामदेव अहिले मझधारमा रहेको देखिन्छ। सचिवालयमा कसैको पनि बहुमत पुग्ने अवस्था छैन। अध्यक्षद्वयले एक्लायक्लै राष्ट्रपतिको मध्यस्थतामा र वरिष्ठ नेता तथा सचिवालय सदस्यहरूको मध्यस्थतामा छलफल गरेको भए पनि कुनै निष्कर्ष निस्किन सकेको छैन। नेकपाको विवाद भुसको आगो जसरी केन्द्रीय कमिटी हुँदै जिल्ला कमिटीसम्म पुगिसकेको छ। सामाजिक सञ्जालदेखि पार्टी कार्यालयसम्म आफ्नो गुटको नेताको पक्ष पोषण गर्न कार्यकर्ताहरू तल्लीन हुन थालिसकेका छन्। एवं रीतले अघि बढे नेकपाको भविष्य के होला भन्ने लख काट्न थालिएको छ। लामो राजनीतिक आन्दोलनपछि कम्युनिस्टको यो बलियो उपस्थिति नेपालमा भएको हो। नेकपाको पद सत्ता र शक्तिको लडाईँले आम रूपमा कम्युनिस्टप्रति वितृष्णा बढ्दै गइरहेको छ भने जनताको विकास समृद्धि र स्थिरताको सपनामा पनि बिस्तारै तुषारापात हुँदै गइरहेको छ। नेकपाले हिजो गरेको प्रतिबद्धतालाई अक्षरश पालना गर्नु आवश्यक छ। एकताबद्ध नेकपाको मात्रै भविष्य सुरक्षित
निर्वाचित रहन सक्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरव र ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। स्थिरताको निम्ति मत पाएको नेकपा स्वयं अस्थिरता मचाउन लागि परेको छ। हो, पार्टीभित्र वैचारिक, साङ्गठनिक र सैद्धान्तिक मतभेदहरू हुन्छन्, तर ती मतभेदहरूलाई सहमतिका साथ पार लगाउनुपर्छ। वार्ता, छलफल र बैठकको माध्यमबाट साझा धारणा बनाउनुपर्छ र एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। नेकपाभित्रको अहिलेको विवाद भनेको कुनै वैचारिक विवाद नभई शीर्ष नेताहरूको व्यवस्थापनको विषय बनेको छ। हुन पनि सहमति गरिसकेपछि सहमतिको कार्यान्वयन गर्नुपर्छ, अथवा पार्टी र सरकारको हित विपरीत कुनै खाले सहमति हुनु हुँदैन। तर नेकपाभित्र सहमति गर्ने र काँध जोडेर हिँड्ने अनि फेरि सहमति तोड्ने र आरोप प्रत्यारोपमा उत्रिँदै हिँड्ने गरेकाले नेकपाको कार्यशैलीप्रति गम्भीर प्रश्न पनि उठ्न थालेका छन्। 71 वर्षदेखिको कम्युनिस्ट आन्दोलनको निरन्तरको त्याग, तपस्या, बलिदानी र सङ्घर्षबाट पाएको यो मतको सही कदर नहुँदा आगामी दिनमा कम्युनिस्ट पार्टीप्रति नै जनताको अविश्वास बढ्दै जाने निश्चित छ। यसर्थ विगतको आन्दोलनको सम्मान गर्नका निम्ति र देशको स्थिरताको निम्ति, भोलिको पुस्ताको सुन्दर भविष्यको निम्ति र नेपालमा सही राजनैतिक प्रणाली स्थापित गर्नका निम्ति पनि नेकपा एकताबद्ध हुनु आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।